दुईको छैन एकजना आयो आयो तीन सम्पूर्ण प्रभुका प्रियजनहरू जहाँबाट हेरिराख्नु भएको छ टाढो नजिकबाट यो अनलाइनको सेवामा है आज हामी तेस्रो दिनमा प्रवेश गरिरहेका छौँ। यो जिउँदो पानी वर्ष 13 अक्टोबरदेखि डिसेम्बर 2012 अङ्क 1 पूर्णाङ्क 49 यो जिउँदो पानी हामीले पढेको आज चाहिँ थर्ड डे या कि डे 3 या आज अन्तिम दिन भइसकेको छ है। तपाईहरु सबैजनाले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हजुर सबैजना धन्यवाद। अनि सबैजनालाई प्रभु मसीहको नाममा प्रेमी जय मसीह। अनि प्रभुको दया अनुग्रहमा आजको दिन पनि प्रभुले दिनु भएको छ हामीलाई। आजको दिनमा पनि अब फेरि हामी जिउँदो पानी पढ्न गइरहेका छौँ। 2 दिनको पाठ सिद्धियो, आज चाहिँ थर्ड डे। अब हाम्रो आज लास्ट डेको पाठहरू छ है। अनि यो हामी जिउँदो पानी पढ्नु सुरु गर्नुभन्दा अगाडि हामी हाम्रो दाजुलाई प्रार्थनाको लागि अनुरोध गर्दछौँ। दाजु प्रार्थना गरिदिनु होला है। अनि हामी सुरु गर्नेछौँ। सर्वप्रथम प्रभु के नाम से सबको जय मसीह देता हूँ। आज ये जिउँदो पानी पढ़ने का अंतिम दिन हम लोग आए हैं और सहायता के लिए हम प्रभु से प्रार्थना करेंगे। सर्वप्रथम प्रभु धन्यवाद देता हूँ आपकी मान दया करुणा प्रेम के लिए। विशेष यहाँ जो 2 दिन पहले से जिउँदो पानी पढ़ने की स्वीकारी ऑनलाइन मार्फत से दिया था। आज अंतिम दिन तक प्रभु जी आपने इस घड़ी तक संभाल करके साथ हाथ दे करके ले आया। धन्यवाद देता हूँ। विशेष करके आज फिर यहाँ के 2 पढ़ने जा रहे हैं। उससे पहले प्रभु हम तेरी दया तेरे अनुग्रह चाहते हैं क्योंकि पिता अपने से नेट के मार्फत से ये सेवा हो रही है। कितने प्रकार की ये नेट के द्वारा बाधा वगैरह हो जाती है, लाइन काट जाती है, इस प्रकार का प्रभु जी सब कुछ हम इसलिए ये नेटवर्क को पिता परमेश्वर आपका महिमा के लिए जितना देर तक अब ये जिउँदो पानी पढ़ना होगा प्रभु उतना देर तक पिता परमेश्वर दया कीजिएगा। अभी 2 आपकी 10 मिनट को भी विशेष करके पढ़ने के लिए एक शब्द वगैरह कितने कठिन है प्रभु जी इसको सरल बनाइए। आज सो आप साथ देंगे तो पिता कोई कठिन नहीं आपने बोला है प्रभु जी अपने वचन के अनुसार दिन किया पिता परमेश्वर। अब आपके कितने लोग लाइव में जुटे हैं धन्यवाद देता हूँ। कितने जुट रहेंगे पिता परमेश्वर सहायता कीजिएगा। प्रार्थना शत्रु की युक्ति को आपके पाँव हाथ चाहते बिनती प्रार्थना विशेष नाम से ग्रहण कीजिए। आमीन। हिजो चाहिँ हामीले है अन्तिम पाठमा चाहिँ 50 स्वर्णिम वर्षका अग्रगामी सन्त एमजी लिङडन भन्ने यो पाठसम्म हामीले हिजो पढेको थियौँ। भनेदेखि आज डे 3 को लागि चाहिँ पहिलो पाठ चाहिँ मलेसिया माम्रेको संगति यहाँबाट म सुरु गर्नेछु है। हामीले त्यसो गरेर हामी एउटा एउटा गरेर हामी बहिनी र म भएर हामी पाठ पढ्नेछौँ है। अनि म अब सुरु गर्नु गइरहेको छु। हजुरले विशेष गरी हाम्रो यो इन्टरनेटको लागि चाहिँ प्रार्थना याद गरिदिनु होला। कुनै प्रकारको डिस्टर्बेन्सहरू नहोस् भनेर प्रभुले सहायता गर्नुभएको होस्।
हुन्छ हस् त मलेसिया माम्रेको संगति, यो पाठको नाम चाहिँ मलेसिया माम्रेको संगति। यहाँ चाहिँ लेखकको नाम चाहिँ दिएको रहेछ है। अनि म यो पढ्न सुरु गरिरहेको छु। हेर म एउटा काम गर्नेछु, मरुभूमिमा नदीहरू बहाउनेछु। यशाया 43:19। मलेसिया पृथ्वीको भूमध्य खण्डमा छ। यो देश एउटा मुस्लिम राज्य हो। यहाँ 60% मुस्लिम, 20% क्रिस्चियन, 8% हिन्दू र 12% अन्य धर्मावलम्बीहरू छन्। 20% जनता क्रिस्चियन भएको देशमा आज प्रभुको जिउँदो मण्डली पाइँदैन। तर प्रभुलाई धन्यवाद होस् कि आज नेपालबाट प्रवासी रूपमा मलेसियामा काम गर्न आएका प्रभुका प्रियजनहरूको बीचमा मम्रे मण्डली खडा गर्नु भएको छ। यो मम्रे कसरी, कहिले भन्ने एउटा चिनारी प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। नेपालमा प्रभुका मण्डलीहरू अनगन्ती रूपमा बढेका छन्। हामी पूर्व नेपाल र पश्चिम नेपालका विश्वासीहरू छौँ। शारीरिक रूपमा चिनाजाना नहुँदा मलेसियामा संगति विहीनको तितो अनुभव बेहोर्नुपर्ने अवस्था भएको पुष्टि हुन्छ। तपाईको लागि कुनै काम पनि कठिन छैन। यिर्मया 32:27। यी दिनहरूमा कैयौं देशहरूबाट आएका क्रिस्चियनहरू मलेसियामा छन्। तापनि नेपालीहरू मध्यमा जिउँदो मण्डलीका प्रियजनहरू हालको जानकारी अनुसार खोज तलास गर्दा मलेसियामा कलिङ भिसा खुल्ला भएदेखि आउन थालेको पाइन्छ र सन् 2001 जुलाईदेखि 2010 डिसेम्बरसम्मको यो लामो 9 वर्षसम्मका तिता मिठा आत्मिक अवस्थाको चित्रण गर्नु पर्दा प्रथम 2001 जुलाईदेखि नेपालको पाँचथर जिल्लाको दाजु नवीन इपो संगतिको खोजीमा कालिम्पोङ, एल्सदाई, दार्जिलिङ, माउन्ट पिसगामा खोजी गर्दा सन् 2006 मा सिङ्गापुरमा एकजना भाइ बलबहादुर राईको सम्पर्कद्वारा सिङ्गापुरमा भएको मण्डलीसँग फोन मार्फत संगति गर्नु हुँदो रहेछ। प्रभुको दयामा भाइ ओब्दिया दुधे दोतानसँग 2009 मा फोन मार्फत भेट भई अन्य थुप्रै दाजुभाइहरूसँग फोनद्वारा संगति गर्ने क्रम चल्दै 2010 को फरवरी 12 देखि 19 सम्मको विधामा इपोमा नवीन दाजुसँग भाइ ओब्दिया र पावल भाइको संगति, त्यसपछि डेभिड, सुवर्णा, सन्तोष र बुद्धिमानसँग संगतिले 5 वर्षका भाइहरूमा आत्मिक नयाँ तास्की प्रभुले दिनु भएको रहेछ। हाल दाजु नवीनसँग 5-6 जनाको झुण्ड प्रभुले लोकल संगति दिनु भएको छ। विडम्बना अझ अर्को कुरा, पूर्व नेपालकै भाइहरू सन् 2001 र 2002 मा
कर्णालेस हेमकुमार लगायतका कैयौं भाइहरूले मलेसियामा आई बिना संगति जीवन बिताएर नेपाल फर्कनु परेको पीडाले हाम्रो आत्मालाई चिडाउँछ। अनि सन् 2003 मा पूर्वकै भाइहरू बुद्धि मिन भुवन शान्ता मणिराज लगायत भाइहरूले मलक्कामा सानोतिनो सेवा गर्दाहुँदी पनि दाजु नवीनसँगको भेट नभएकोले सिर्जना गरेको घाउ आफ्नै ठाउँमा छ। जेम्स सिलास मनकुमार युसुफ सामुएल लगायत कैयौं अझ भाइहरूले 2003 र 2006 देखि मलेसियामा धेरै वर्ष बिना संगति तिक्तताको सिङ्गो रूपरेखाको पीडाको ठुलो छ। अर्कोतर्फ पश्चिम नेपालको यरीको प्रार्थना भवन बागलुङको भाइ यामसँग 2002 देखि संगति रहनुको व्यथा रूप पनि कति पीडामय छ। प्रभुको दयामा सन् 2004 मा यामसँग दमिशक डाङ्का दाजु मेघ भाइ दीपक प्रभुले ल्याइदिनु भयो र उहाँहरूले जानी नजानी सेवा गर्दै रहनुभयो। 2006 मा अति तुच्छ सेकेम बागलुङको टेकपुनको मलेसिया अवाइपछि पश्चिमका भाइहरूसँग संगति हुन थाल्यो। यसरी कैयौं भाइहरू हुनुहुन्छ। उहाँहरूको नाम र सेवा बारेमा लेख्न समयले साथ दिइरहेको छैन। यसरी सम्पर्क समेत नहुँदा आफ्नै जग्गामा सार्वजनिक बिदाको दिनमा पूर्व र पश्चिमका भाइहरूले दुर्बलतामा भए पनि संगति गरेका पाइन्छ। मलेसियाको सेलाङ्गर क्वालालम्पुर मलक्का इपो पेना जोहोर बारू यी शहरहरूमा प्रभुका प्रियजनहरू छरिएर रहेका छन्, जसमध्ये सेलाङ्गर हाल प्रभुको सेवा गर्ने मम्रेको भवन यही छ। मलेसियाको सार्वजनिक लामो बिदाको समय वर्षको 2 चोटि मध्ये एउटा मुस्लिमको ईद र चाइनिज नयाँ वर्षमा खास गरेर 5 देखि 9 दिनसम्मको लगातार छुट्टी हुने भएकोले यी दुईवटा बिदाको समयमा आफ्नै ठाउँ साथी भाइहरूको कोठामा विशेष इपो पहाङ मल्का बातुती गामा सानोतिनो दुर्बलतामा सेवा हुने गरेको पाइन्छ। प्रभुको योजना कति महान। मलेसियामा पूर्वदेखि पश्चिमसम्मका प्रभुका जनहरूको जमघट वा संगति गर्ने मौका खास गरेर प्रभुले अन्य जातिलाई प्रयोग गर्नु भएको छ। एकजना भाइ अन्य जाति जसको नाम निर्मल, उसलाई एपेन्डिक्स साइटको कारणले भाइ टेकपुनले उक्त बिमारीलाई भेट्न जानुपर्ने काम पर्यो। संयोग पनि कस्तो उक्त बिरामी र बेथलेहेम ताप्लेजुङ का दाजु ग्रामबिल एउटै मार्केटमा काम र एउटै ब्लकमा बस्ने हुँदाको
कारण उक्त बिरामीले म टेकपुन पनि ख्रिस्टियन भनी जानकारी दिएको कारणले उक्त दाजु ग्रामबिलसँग पूर्व नेपाल सन् 2010 को अक्टोबर महिनामा भेट भयो र उहाँ र मैले त्यो रात प्रार्थना मात्रको संगति गर्यौं। त्यस पश्चात सारा नेपाल भरिका प्रिय भाइहरूसँग फोनमा संगति सुरु हुन थाल्यो। प्रभुको कति महान योजना मानिसहरूको कल्पनादेखि बाहिर छ। फोन मार्फत भेट हुँदा हुँदैको समयमा सन् 2010 को क्रिसमसका दिन मलेसियाको सार्वजनिक बिदा भएकोले उक्त भाइ ओब्दिया पावलको घरको भड्याङ मुनि यसो बार बेर गरेको सेवाको निम्ति बनाइएको सानो कोठामा पूर्व नेपाल र पश्चिम नेपालका गरी 12 जनाको मलेसियाको सबैभन्दा ठुलो पहिलो संगति गर्न पायौं। यो संगति नै मलेसियामा प्रभुले हामीलाई आत्मिकका मार्गको सुरुवात गराउनु भएको पहिलो दिन थियो, जुन दिनको आत्मिक र शारीरिक खुसीको वर्णन गर्न सक्दैनौं। उक्त दिनदेखि हामीले प्रथम महिना सार्वजनिक बिदा नभएमा पनि महिनाको अन्तिम शनिबार भाइ ओबेदिया र सुवर्ण भाइको कोठामा संगति गर्ने निर्णय गर्यौं। उक्त संगति हामीलाई 1 महिनाको पहिलो रातभर प्रार्थना र अर्को महिनाको पहिलो उपवास प्रार्थना गर्नमा प्रभुले सहायता गर्नुभयो। यो क्रम 2 महिना पार गर्दै चाइनिज नयाँ वर्षको 1 हप्ताको छुट्टी 2 देखि 7 फेब्रुअरी 2012 मा हामीलाई 1 हप्ताको सेवा गर्ने मौका प्रभुले दिनुभयो। उक्त समयमा मलेसियाको पाहाङ इपोसम्मको सेवा गर्यौं, जुन सेवामा पहिलो दिन नै हामीले हानि बेहोर्नु पर्यो। त्यो हानि 14 जनाको इपोसम्मको लामो यात्राको एकोहोरो टिकट मिस हुन पुग्यो। उक्त सेवाको लागि पूर्ण अर्को टिकट लिन पर्यो, जुन घटनामा 4,000 नेरुको घाटा सहनु पर्यो। उक्त सेवामा हामीलाई प्रभुले एउटा बोझ दिनुभयो। दुर्बलतामा पनि प्रत्येक बिहान उपवास, दिउँसो राति जेनरल सेवा गर्ने मौका दिनुभयो। उक्त सेवामा हामीलाई सेवा गर्ने कोठा भाडामा लिने बोझ दिनुभयो र 1 महिनासम्मको लगातार प्रार्थना गर्ने कोठा खोज्ने निर्णय गर्यौं र उक्त प्रार्थनाको निवेदन नेपाल र सबै विश्वव्यापी मण्डलीमा अवगत गरायौं। सम्पूर्ण मण्डलीमा प्रार्थनाको क्रम जारी रह्यो। प्रार्थनाको क्रमको रूपमा प्रभुको दयामा प्रभुको मण्डली सिंगापुरबाट भाइजी तिमोथी हाम्रो बीचमा 20 जनवरी 2011 मा आउनुभयो र हामीले उक्त सेवा स्वर्णमा सुरु 2 दिन जिरे खोर्सानी होटलमा सेवा गर्यौं, जहाँ आज मम्रे प्रार्थना भवन छ, जुन सेवामा लुका 12:32 हे सानो बगाल शुभेच्छा हो अनि होस्। होसे 1 को 7 केवल बलिया हौ, सफलता पाउने छौ।
यी प्रभुले हामीलाई दिनुभएको प्रतिज्ञा पश्चात आत्मिक क्षेत्रमा अरू बढी ताजगी पायौं अनि त्यस समयपछि सिङ्गापुरमा भएको मण्डलीले प्रत्येक महिनामा एकचोटि संगति दिने बोझ प्रभुले दिनुभयो। उक्त सेवामा पनि भाइजी तिमोथीको सिङ्गापुरको एउटा टिकट खेरा गयो। उक्त कारण हाम्रो ढिलाइ थियो। त्यस समयदेखि हामीलाई समयको बढी ख्याल गर्नुपर्ने एउटा पाठ प्रभुले सिकाउनुभयो। प्रार्थनाको सङ्घर्षको बावजुद क्वालालम्पुरको कोतारायामा घर नम्बर 32 BRM 500 प्रति महिना भाडामा 1/2/2011 देखि सेवा गर्नको लागि कोठा भाडामा लिनमा पुग्यौं र उक्त कोठामा 5-6 जनाको समूहले सेवा गर्दै रहँदाको भेटसँग प्रभुले अचानक हाम्रो बीचमा भाइजी क्रिस्टोफर र बडी रुथ सिङ्गापुरको मण्डलीका प्रतिनिधि भाइजी तिमोथी हाम्रो बीचमा ल्याइदिनु भयो। उक्त सेवामा प्रभुको मेसको स्थापनाको लागि कुरा आयो। हामी दमदास भयौं। प्रवासी अवस्थामा प्रभुको मेसको कुराले एकछिन त धेरै कुरा र विचारको ओहिरो लाग्यो। सेवा शनिबार राति भजन संग्रह 122 अध्यायबाट प्रभुको घरको बारेमा हामीसँग प्रभुले बात गर्नुभयो। अनन्त प्रवासी अवस्थामा भएकोले शनिबार राति प्रभुको मेसको सेवा गर्ने सल्लाह बमोजिम। तारिक आइतबारको दिन प्रभुको मेसको लागि निष्कर्षमा हामी पुग्यौं र भोलिपल्ट आइतबार प्रभुको मेसको सेवा मात्र नभएर बप्तिस्माको सेवा पनि प्रभुले गर्न दिनुभयो र उत्पत्ति 13:18 पद अनुसार मम्रे मण्डलीका नामकरण भयो। यसरी सानो झुण्ड अवस्थामा ठूलो सङ्घर्ष गर्दै अगाडि बढ्ने क्रममा उक्त सेवाघर सानो कोठाबाट हामीले छोड्नु पर्ने भयो र सेवा गर्ने कोठा अर्को खोज्नु पर्ने भयो र खोज्ने क्रममा बिजुली नभएको पानी नभएको कोठाको भाडा RM प्रति महिना 1600 र एडभान्स 3200 RM हिन सम्मा 4800 RM तिर्नु पर्ने भयो। यो रकम लगभग $1300 हो। उक्त रकम मम्रे परिवारको लागि घाँटीमा हाड नै अड्कियो। सबै भाइहरूको निधार खुम्चियो। खाना खाए पनि पानी पिए पनि मुख सुक्खै भयो। तर प्रभुको कस्तो दया, जुन सानो कोठामा सेवा गर्थ्यौं र त्यही घरमा नै अर्को ठूलो कोठा हामीलाई प्रभुले दिनुभयो। हामीले खोजी हिँडेको उक्त अस्त-व्यस्त र महँगो कोठा लिनदेखि प्रभुले बचाउनु भयो। तर पनि उक्त घरकै मिलेको ठूलो फ्ल्याट पनि महँगै थियो। हामी मम्रे मण्डली त्यो समयमा शून्यतामा थियौं।
तापनि प्रभुले घटीलाई पूरा गरिदिनु भयो र भाइजी तिमोथीसँग पहिलो दिन सेवा गरेको फल्याट आज मम्रेको सेवा गर्ने ठाउँ बनेको छ र यी दिनसम्म दुर्बलतामा प्रभुले साथ दिनु भएको छ। अन्तमा हामी मम्रे परिवार प्रभुको विश्वव्यापी मण्डलीलाई धन्यवाद दिन्छौं। विशेष शारीरिक आत्मिक रूपमा हामीसँग मम्रे दुखमा दुखी र सुखमा सुखी बन्ने र प्रभुको मण्डली सिङ्गापुर र गरार ब्रुनाई प्रति धन्यवाद र आभार प्रकट गर्दछौं। यो लेख तयार पार्दासम्म एल्सदाई कालिम्पोङबाट बडा दानियल राईको मिठो संगतिको लागि प्रभुको धन्यवाद। आज विशेष इन्डियाबाट आउने प्रियजनहरूको लागि मम्रे संगतिको थलो बनेको छ। लेखलाई मार्दै हाम्रो जानकारी नेपालबाट आउने प्रिय लोकहरू यी फोन नम्बर 00601694866696 टेकपुन 006016344930 याम 006016603157 ओब्दिया लिएर आउनुहुने र अर्को मूल कुरो के भन्दा सेलोङ्गर र क्वालालम्पुर एरियामा भएको कम्पनीमा आउनु भएका सेवाघर नजिक पर्दछ। अन्त मलेसियामा चोर र पुलिस चेक जाँच टाढा टाढाको यात्राबाट सेवा कति प्रियहरू आउनु पर्ने भएकोले सुरक्षाको लागि र प्रभुको आगमन ढिला भए आगामी दोस्रो जेनेरेसनको लागि प्रार्थनाको अनुरोध गर्दै सबैको तर्फबाट हाम्रो लागि प्रार्थनाको निवेदन छ। यो मलेसिया मम्रेको संगति पाठ चाहिँ यहाँ सिद्धियो है। अब यो अर्को पाठ छ, अर्को पाठ चाहिँ हाम्रो बहिनीले पढ्नुहुन्छ है। गल्ती भुलमा हजुरले क्षमा गरिदिनु होला। महत्त्वपूर्ण 40 दिन अनि रातहरू मानवीय सोचदेखि जहिले पनि परमेश्वरको योजना कार्य सदैव आकाश अनि पातालको तुर्बत भन्दा पनि बढ्ता अन्तरालमा अनि यो देश चित्ते मनलाई पनि चित्त बनाउने मानिसको मन अनि मस्तिष्कमा पर्दै नपरेको कार्य परमेश्वरले मानिसको अघि गर्नुहुन्छ। उहाँको आफ्नै योजना अनुसार त्यसपछि मात्र मानिस दङ्ग पर्छन्, तीन छक्क पर्छन् आत्मा। अन्तमा कति समयदेखि गुङ्गाहरूको आत्मा पनि बोल्न थाल्छन्। धन्य हो हाम्रो परमेश्वर, तपाईको योजना अनि विचार धन्य हो। हामी बाइबलका भिन्न भिन्न पुस्तकबाट बाइबलमा उल्लेखित महत्त्वपूर्ण 40 दिन अनि 40 रातहरू निहार्नेछौँ, जुन एउटा निश्चित समय परमेश्वरले उपयोग गर्नुभयो अनि सेवकहरूलाई पनि आत्मामा अगुवाई गरी ती दिन अनि रातहरूमा उहाँको महत्त्वपूर्ण उपस्थिति, मधुर आवाज अनि उहाँको योजनाहरू प्रकट गर्नुभयो। परमेश्वरले पहिलो पल्ट आफैले गर्नुभएको काममा
अफसोस मान्नुभयो अनि दुखित बन्नुभयो, किनकि पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको भावमा पनि निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। मानिस, घनक्षेत्र, जन्तु, आकाशका पंक्षी सबैलाई नाश गर्ने परमेश्वरले निर्णय लिनुभयो। उत्पत्ति 6:5 र 7। त्यस समयसम्म सबै प्राणीले पृथ्वी भ्रष्ट अनि उपद्रवले भराइसकेका थिए अनि आज वर्तमान स्थितिमा यो संसार उभिएको छ नाश हुनलाई। अब कसरी बाँच्ने यो चाँडै नाश हुन लागेको संसारबाट प्रभुको नाउँलाई धन्यको मानौ। कि तपाईँ र म जस्तो जन्मजात पापीलाई परमेश्वरको अनुग्रह हुन गयो, वा कति अपार प्रेम उहाँको। आज पनि परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति एउटा सुरक्षित स्थान दिन चाहनुहुन्छ। हामी मानिलियौँ त्यस समयको नूहले बनाएको जहाज परमेश्वरको घर अनि तिनका परिवार परमेश्वरको मण्डली। परमेश्वरले आज्ञा गरे बमोजिम नूहले सबै काम ठीक गरे। उत्पत्ति 6:22। नूहमाथि परमेश्वरको अनुग्रह भयो अनि नाश हुनबाट तिनी बाँचे, कारण तिनीहरू ती जहाज रूपी परमेश्वरको घर आए। यहाँ सबैभन्दा ठुलो कुरा परमेश्वरको आज्ञालाई पालन गर्छौँ, तब हामीहरू परमेश्वरको घरतर्फ डोरिँदै जान्छौँ, जहाँ परमेश्वरको जीवित मण्डली छन्। यसरी परमेश्वरको आज्ञालाई सिरोपर गर्दै उहाँको मण्डलीभित्र रहौँ। अनुग्रहको समय छँदै नूह र तिनका परिवारले चाहिँ परमेश्वरले दिनुभएको हरेक दानलाई सदुपयोग गर्दै परमेश्वरको इच्छा अनुसार गरौँ। जबसम्म अनुग्रहको ढोका बन्द हुँदैनन्, नूहको जीवनको 600 वर्षको दोस्रो महिनाको 7औं दिनमा ठुला आघातका सब मूलहरू फुटे औ आकाशका झ्यालहरू खुले अनि 40 दिन 40 रात पृथ्वीमा वृष्टि भइरह्यो। उत्पत्ति 7:12। सम्पूर्ण पृथ्वीमा भएका कुराहरू नाश भए, मारिए। केवल नूह र जतिजना जहाज रूपी परमेश्वरको घरमा थिए तिनीहरू मात्र बाँचे। मिस्र देशबाट जब इजरायलीहरूलाई परमेश्वरले विभिन्न आश्चर्य काम गरी लाल समुद्रलाई पनि 2 भाग बनाई दस्तबको जीवनबाट मुक्त गर्नुभयो अनि दूध र मह बग्ने देशमा लाने प्रतिज्ञा गर्नुभयो, जतिले यो प्रतिज्ञाको देशलाई देख्न पाएनन्। यात्रामा तिनीहरूमाथि विनाश र मृत्युको प्रभुत्व रह्यो। ती सबै परमेश्वरले दिनुभएको दण्ड थिएनन्, तर तिनीहरू स्वयंले गरेको उहाँको आज्ञा विपरीत कर्मले कमाएको इनाम थिए। मिस्र रूपी यस संसारदेखि स्वर्गसम्मको यात्रालाई हामी इजरायलीहरूको त्यो मिस्रदेखि कानानसम्मको यात्रालाई तुलनात्मक रूपमा लिन सक्छौँ। तिनीहरू परमेश्वरको साक्षात उपस्थिति, उहाँको शक्तिशाली अनि आश्चर्यपूर्ण कामहरू देख्दा देख्दै पनि परमेश्वरप्रति अविश्वासी भौतिक तृप्तिलाई मात्र प्राथमिकता दिने, गनगन गरिरहने, परमेश्वरको योजना र इच्छालाई प्राथमिकता नदिने अवस्थामा रहेको तिनीहरूको आत्मिक अवस्था देख्छौँ। कि आज हामी पनि भौतिक तृप्तको पछि दुगुरी परमेश्वरको इच्छा र योजनालाई पछि राखिरहेको छैनौँ? निश्चय हामीले आत्मिक जीवनमा विनाश र मृत्यु निम्त्याइरहेको छौँ, तर पनि परमेश्वर कति दयालु, दस्तमुक्त। ती परमेश्वरको विरुद्ध गनगन गरिरहने इजरायलीहरूको निम्ति, तिनीहरूका छोराछोरीहरूका निम्ति सन्तान दर
सन्तानको निम्ति भलाइ र जीवनको निम्ति उहाँको आज्ञा विधि विधान सदैव सिकाइरहनुभयो। अनि उहाँले आफ्नो दास मोसालाई सिनाई पर्वतमा आई उहाँको सामु बस्ने अनि परमेश्वर स्वयंले देख्नुभएको आज्ञा र व्यवस्थाका ढुङ्गाका पाटीहरू लिनलाई बोलाउनु भयो। औ मोसा बादलको बीचमा भएर पर्वतमा उक्ले अनि तिनी पर्वतमा 40 दिन 40 रातसम्म रोए। प्रस्थान 24:12-18। हामीहरूले यी अन्तिम दिनहरूमा परमेश्वरको इच्छालाई जान्नु अत्यन्त आवश्यक छ। उहाँको इच्छालाई सिरोपर गर्दै आज्ञा पालन पछि आउने त्यो आशिष बहुमूल्य स्वर्गीय सम्पत्ति हासिल गर्नलाई सदैव सचेत रहौं। दासमुक्त इजरायलीहरूले उहाँद्वारा हुन लागेको ती महान कार्यहरू तिनीहरूको निस्तेज आँखाले देख्न सकेनन्। तिनीहरू परमेश्वरको योजना अनि आश्चर्यपूर्ण कार्यहरू हेर्न कहिल्यै आत्मिक रूपमा तयार भएनन्। पहिलोपल्ट तिनीहरूको गनगन सुरु भइहाल्थ्यो। परमेश्वरको महान प्रतिज्ञा तिनीहरूले बुझ्न सकेनन्। तिनीहरू केवल भौतिक भोग प्यास अनि शरीरको कुराहरूको मात्र चिन्ता गर्थे। आँखा अघि परमेश्वरले ठूला ठूला कार्यहरू गर्नुभएको भए तापनि तिनीहरू आत्मिक अन्धा बने। जब परमेश्वरले मोसालाई सिनाई पर्वतमा व्यवस्था र निवासस्थानको नमुनाको निम्ति पर्वतमा बोलाउनुहुन्छ तब केही समय बियालो गर्दा इजरायलीहरूले सुनेको बाचा बनाई पुज्न थालिसकेका हुन्छन्। मोसाले छाउनी नेरी आउँदै बाचाको अघि मानिसहरू नाचिरहेको देख्छन्। तब ती खोपिएका पाटीहरू पर्वतको फेदीमा फ्याँकी फुटाइदिन्छन्। प्रस्थान 32:19। यस पापको सट्टा कति इजरायलीहरू आफ्नै दाजु भाइहरूद्वारा मारिन्छन्। मोसाले फेरि विनम्र साथ परमेश्वर कहाँ गर्नुहुन्छ। फलस्वरूप मोसालाई दोस्रो पल्ट फेरि पहिलेको झै ढुङ्गाको 2वटा पाटी ल्याउनेले अनि त्यही कुरा जो फुटाएका पाटीमा लेखिएका थिए फेरि लेखिदिने परमेश्वरले भन्नुहुन्छ। मानिसले हजारौं गल्ती गरे तापनि परमेश्वर कति क्षमाशील हुनुहुन्छ। पश्चातापी हृदयलाई तुच्छ नठान्नुहुने अचम्मको क्षमाशील परमेश्वरलाई हामी यहाँ देख्छौँ, सदैव देखिरहेको छौँ। जब ती करारका वचन 10 आज्ञाहरू व्यवस्था र निवासस्थानका नमुनाहरू फेरि दोस्रो पल्ट मोसाले लेख्छन्। फेरि उनी यहाँ परमप्रभुसँग 40 दिन अनि 40 रात रहन्छन्। प्रस्थान 34:28। कहिलेकाहीँ हामीले आफ्नो मनमा भन्ने अनि सोच्ने गर्छौँ कि परमेश्वरको कार्य गरे आशिष पाइन्छन्। जुन काम निस्वार्थ ढङ्गमा हुनुपर्छ हो त्यो सत्य हो, तर आज हामी किन यस्ता कुराहरू सोच्छौँ? कसैको मनमा घमण्ड पनि हुन सक्छ कि मैले यत्रो ठुलो काम परमेश्वरको निम्ति गरे, म जस्तो आशिषित को होला र? तर जब स्थिति समयको विपरीत हुन्छ तब हामी खिन्न बन्छौँ, हताश निराश र उतास बन्छौँ, किनकि हामीले पाउने आशामै यो कार्य गरेको हुन्छौँ। यहाँ शैतानले पनि मौका पाउन सक्छ कि परमेश्वरले दिनुभएको पापको क्षमा, उद्धार, आनन्द, शान्ति, परमेश्वरको सन्तान हुने अधिकार, अझै ठुला ठुला कुराहरूले पनि हामीलाई भरिपूर्ण पारेका छन् त? के हामी उहाँप्रति सदैव ऋणी छैनौँ र? के सदैव परमेश्वरबाट केही पाउने आशामा मात्रै हामीले उहाँको कार्य गर्ने? निश्चय आत्मा आफैले तपाईँ अनि मलाई कुरी गर्छ। पहिलो राजा
17 एलिया परमेश्वरको सेवक भविष्यवक्ता थिए। उहाँकै भविष्यवाणीद्वारा सामरिया भरि 3 वर्ष घोर अनिकाल पर्यो। तिनकै वचनद्वारा दोस्रो वर्षमा फेरि वृष्ट भयो। उनकै प्रार्थनाद्वारा आगो वर्षी होम बलि दाउरा ढुङ्गा धुरी भस्म पार्यो। खाडलको पानी सुकियो। पहिलो राजा 18:38। एलियासँग परमेश्वर हुनुहुन्थ्यो किनकि उनले परमेश्वरको आज्ञा पालन गर्थे। तर जब एलियाले गरेको सबै काम अनि इजेबलका बालकका अगम वक्ताहरूलाई तरवारले मारेका कुरा अहाबले इजेबेललाई सुनाउँछन्, तब इजेबेलले भोलि त्यही बेला उनको प्राण लिने खबर दूतद्वारा एलिया कहाँ पुर्याइन्छन्। तब विचार र एलिया समय तिनको विपरीत बहन थाल्छ अनि डराउँछन्। एलियाले अझै परमेश्वरको विचारलाई बुझ्न सक्दैनन्। इजेबेलको प्राण लिने धम्कीदेखि बरु डराउँछन्, निराश बन्छन्। ती विश्वास र परमेश्वरप्रतिको भरोसा कहाँ गयो? परमेश्वरको इच्छा जान्नुको सट्टा प्राण बचाउन उजाड स्थानको बाटो भाग्छन्। हस्याक फस्याक गर्दै जब हामी पनि परमेश्वरको इच्छाको विपरीत उहाँको इच्छा खोज्नुको सट्टा डराएर हताश बनेर प्राण बचाउन भाग्छौँ, तब हामीले पनि धेरै दुःख पाउँछौँ। तर परमेश्वरले पाठ पठाएरै छोड्नुहुन्छ। जसरी इलियालाई परमेश्वरको मधुर आवाज सुन्न, उहाँको आज्ञालाई जान्न होरेब पर्वतसम्म 40 दिन 40 रात हिँड्न पर्यो। पहिलो राजा 19:8। धेरै हिउँ र वसन्तहरू बिते। ती पुस्ताहरूसँगै भविष्यवाणीहरू पूर्णतया साँचो बन्दी गए। हेर, कन्या गर्भवती हुन्छन् अनि एउटा पुत्र जन्माउँछिन् अनि तिनीहरूले उहाँको नाउँ इमानुएल राख्नेछन्, जसको अर्थ परमेश्वर हामीहरूसित। यशायाह 7:14। परमेश्वरका पुत्र प्रभु यीशु ख्रीष्टको जन्म यसरी भविष्यवाणीद्वारा भयो। उहाँ बढ्दै जानुभयो अनि घर छोडी परमेश्वरको कार्य पूरा गर्न निस्किनु भयो। पिताकै इच्छामा मानिस जातिप्रति उहाँकै निस्वार्थ प्रेम दर्शाउन उहाँले कति पनि समय नफाली परमेश्वरको कार्य गरी सिधाउनु भयो। जब यीशुले गलिलीबाट यर्दनमा यूहन्ना कहाँ बप्तिस्मा लिनलाई आउनुभयो, उहाँको बप्तिस्मासँगै स्वर्गबाट आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु। मत्ती 3:13-17। मनप्रीतिको निस्वार्थ प्रेमको थाल्ने अघि, चेलाहरूको बोलावट अघि, ती आश्चर्यपूर्ण चङ्गाइका कार्यहरू गर्न अघि, मरेकालाई बिताउन अघि अनि क्रुसमा सारा संसारको पापीहरूका निम्ति मर्न अघि उहाँको संसारप्रति त्यो प्रेम कति पवित्र र निस्वार्थ थिए। अझै मानवीय मस्तिष्कदेखि अधुरो नै छन्। यी आपार छन्, बुझ्नै नसकिने छन्। परमेश्वरको पुत्र भई संसारमा उहाँको भूमिकालाई सम्झँदा हृदय आनन्दले भरिन्छन्, चित्त पनि दुखेर आउँछन्, हृदय रुन्छन्। मानवप्रति उहाँको प्रेमलाई सम्झँदा धन्य हो परमेश्वर, पापीप्रति तपाईको निस्वार्थ प्रेम। यसैले प्रभु यीशु दूरदर्शिताले पूर्ण हुनुहुन्थ्यो। यसैले पापपूर्ण संसारमा उहाँको प्रेममय यात्रा सुरु गर्न अघि सामर्थ्य र शक्तिको निम्ति उहाँ उपवास बस्नुभयो 40 दिन अनि 40 रात।
मत्ती 4 परमेश्वर धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन संसारमा आउनुभयो। लुका 5:32। तर मानिस जातिले यीशु ख्रीष्टलाई चिनेनन्, परमेश्वरको पुत्र भनी विश्वास गरेनन्। तिनीहरूको अघि अनेकौं आश्चर्य कर्महरू भए, अनेकौं रोगीहरू चंगा पारिए, यहाँसम्म कि मरेका मानिस पनि बिउताए आँखैको सामुने। तर पनि तिनीहरू आत्मिक अन्धा बने। तिनीहरूको शारीरिक चंगाईले आत्मिक अन्धोपनलाई दृष्टि मिल्न सकेनन्। अन्तमा निर्दोष ख्रीष्ट बलिको पात्र बन्नै पर्यो। पिताको इच्छा पनि यही भयो। ती दुष्टहरूले यीशु ख्रीष्टलाई सधैँको निम्ति संसारबाट नाश गर्न चाहे, तर चिहानले उहाँलाई सडाउन सकेनन्। अन्तमा मानिसको पुत्र मानिसहरूका हातमा फर्काइनेछन् अनि तिनीहरूले उनलाई मार्नेछन् अनि तेस्रो दिनमा उनी फेरि बौराइनेछन्। अब यही यीशुले क्रुसमा बहाउनु भएको रगतले हाम्रो जन्मेको पापलाई क्षमा हुने भए। हामीले हाम्रो पाप स्वीकार गर्यौं भने हामीलाई पाप क्षमा र अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यूहन्ना 1:7-9। उहाँ क्रुसको मृत्युदेखि भविष्यवाणी मुताबिक तेस्रो दिन फेरि जीवित हुनुभयो अनि आफैलाई जिउँदो प्रमाणित गर्दै परमेश्वरको राज्यको विषयमा बताउँदै उहाँ 40 दिनसम्म संसारमा रहनुभयो अनि हेर्दै उहाँ स्वर्गमा उठाउनु भयो अनि उहाँलाई प्रेम गर्नेहरूलाई लिनको निम्ति यही यीशु फेरि आउने हामीहरूले जिउँदो आशा पाएका छौँ। प्रेरित 1:3-11। यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्चै नै म चाँडै आउँछु। आमेन। ज्यू आउनुहोस् हे प्रभु यीशु। प्रकाश 22:20। बानी सुनौ। नयाँ जीवन भएपछि जब पवित्र आत्माले हामीमा वास गर्नुहुन्छ, तब पवित्र आत्माद्वारा हाम्रा आत्मा, प्राण र शरीरमा समान प्रकारले काम हुँदै जान्छन्। त्यसपछि प्रतिदिन हामी उहाँको बारे सुन्न सक्छौँ। प्रभुले भन्नुहुनेछ, मेरा नानी बाटो यही हो, यसैमा हिँड। त्यस विषयमा ध्यान देऊ, त्यस विषयमा होशियार रह। नानी, म तिमीलाई केही कुरा देखाउँछ, केही नयाँ सिकाउँछु इत्यादि। यसरी उहाँको बानी दिन प्रतिदिन सुन्न पाउनेछ। अब हामी अन्तिम पाठमा आइपुगेका छौँ है। आजको पाठ चाहिँ हाम्रो 3टा मात्र थियो। एउटा मलेसिया माम्रेको अनि दोस्रो चाहिँ यो 40 दिन र महत्त्वपूर्ण 40 दिन अनि 40 रात यो थियो। अनि बानी सुनाउ भन्ने एउटा सानो कविता जस्तो है यहाँ थियो। यो हाम्रो बहिनीले त्यसमा पढ्नुभयो भने अब यो लास्ट अन्तिम च्याप्टर छ। यो चाहिँ 5 पेज छ है, 5 पेजेस छ। अनि यो चाहिँ म पढ्न गइरहेको छु। यो चाहिँ एल सदाई USA उपवास र प्रार्थनामय भेट। अनि यसमा चाहिँ हामीले हेर्दाखेरि है लेखकको नाम दिएको देखिएन है, कसले लेख्नु भएको हो है। पढौँ है, म पढ्न गइरहेको छु। यसले चाहिँ त्यस दिन एउटा ठुलो बलिदानको उत्सव मनाइयो। परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहट गर्ने अवसर दिनुभएकोले तिनीहरू सबैले आनन्द मनाए औ यरुसलेमको आनन्द उत्सव टाढा टाढासम्म सुनियो। नेहेमिया 12:43, मत्ती 5:1।
अमेरिकाबाट दाजु दानियल, भाइ बिरु गजमेर, बहिनी विनिता लगायत अनेकन आत्मिक जनहरू खुसीले भरिएका आवाजहरू बुलन्द गर्नुहुन्छ। यसरी विश्वभरिका सम्पूर्ण प्रभुका प्यारा भक्तहरू हो, हामीसँगै रमाउनुहोस् र अत्यन्त खुसी हुनुहोस्। प्रकाश 19 को 7। परमपितालाई धन्यवाद दिउँ, किनभने हामी बिलाउन लागेका जनहरूप्रति उहाँबाट असीमित निगाह भएको छ। त्यो पनि तपाईँ सम्पूर्ण आत्माहरू मिलेर प्रार्थनाको बल निरन्तर घुँडा धसाइएको प्रत्युत्तरमा आज हामीलाई प्राप्त भएको छ। एक सम्पन्न मण्डली एल्सदाई USA। दिल खोलेर सबैलाई आभार व्यक्त गर्दछौँ। प्रार्थना झन मौलाउँदै जाओस्। तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन्। पहिलो पत्रुस 3 को 7। जब हामी नेपालको तराई भेगमा अवस्थित शरणार्थी शिविरका प्लास्टिकका झुप्राहरू छोडेर विदेशियों आँसु सकिन्जेल रुँदै पश्चिमी देशतिर लागेका थियौं। तिनीहरू रुँदै आउनेछन्, म तिनीहरूलाई सान्त्वना दिँदै डोर्याएर ल्याउनेछु सिधा बाटोमा जहाँ तिनीहरूले ठेस खाने छैनन्। यर्मिया 31 को 9। विदेशमा प्रभुका झुण्डहरू कहाँ होलान्, त्यस भेगमा पुग्दा संगति नपाई अभर त नपरिएला। नेपाल भारतीय दौडिएर ठेगानाहरू बटुलेर हामी विदेशिएका थियौं। मण्डलीको एक कुनामा बसेर दुनामा खाने जातिहरू हामी। कहिले पनि मण्डलीको भार उठाउनका अरूकै काँधमा थै गर्दै हुर्के बढेका जन। विनाशद्वारा विदेशका विभिन्न शहरहरू कस्बाहरूतिर उत्रन लाग्यौं। नयाँ वातावरण घुलमिल हुन, संगति पाउन भनेको फलामको चिउरा चबाए जस्तो मुस्किल पर्यो हामीलाई। बहिनी टीका विश्व, बहिनी हन्ना, बहिनी पदम, माया राई लगायत सबै प्रियहरू विगतमा शिविरको संगतिलाई सम्झेर रातो दिनको अलाप विलाप र कष्ट वेदनाको कारण फकाउन हम्मे पर्यो। हामीलाई विदेशमा त्यस भेगका प्रभुका जनहरूले अपार सहयोग पुर्याउनु भयो। हामीलाई व्यवस्था 15 को 11। हाम्रो विश्वासीहरू जन अमेरिका पुगे। त्यहाँका प्रभुका जनहरूले प्राय जसो ठाउँमा हामीलाई लिन आफ्नै वाहनहरू लिएर हवाई अड्डा पुग्नुभयो। हार्दिक स्वागत गर्दै कैयौं दिन आफ्ना मण्डलीहरूमा राख्नुभयो। आवश्यकता अनुसार भौतिक आधारभूत सहयोगहरूले परिपूर्ण पार्नुभयो। हामी उहाँहरू प्रति कृतज्ञ बन्यौं। यसको बदलीमा हामी के दिन सक्छौं र? उहाँहरू
भन्नुहुन्छ हामीलाई केही चाहिँदैन। हामी त यसरी अभर परेका जनहरूलाई कसरी सहायता पुर्याउँ भनेर मौका हेरिरहेका थियौं। प्रेरित 28:2। अहिले हाम्रो हातमा नोकरी छ, गाडी छ, सुन्दर वातानुकूल महलहरू छन्। विविध संघ संस्थाहरू अनेकन सहयोगहरूको साथ अघि आउँदछन्। भनौं रहन सहन भने कुनै राजा महाराजाको भन्दा कम छैन, तर यति हुँदाहुँदै पनि आत्मिक अतृप्तताले सागरबाट बगरमा फालिएको माछा जस्तो छटपटाइरहेछौँ हामी। चारैतिर प्रार्थनाको गुहार लगायौं। कैयौं प्रभुका जनहरूबाट भिजिटका कार्यक्रमहरू बनिन थाले। निरन्तर प्रार्थनाको निम्ति आवाजहरू बुलन्द गरिए। यतिकैमा जिउँदो पानीले मूल खाँबो बनी विश्वभरिमै प्रार्थनाको बार अपिल गरिदिनुभयो। साँच्ची नै यसरी युद्धस्तरमा गरिएको प्रार्थनाको उत्तर आज हामीलाई महसुस भइरहेछ। हामी चाहे शिविरका विश्वासी भयौं अथवा विदेशिएका, हाम्रा आत्मिक क्षेत्र प्रफुल्लित भएको अदम्य आनन्द शान्तिले भरिएको एक नयाँ जागोपनले ढाकिएको थाहा हुन्छ हामीलाई। परमेश्वरको इच्छा पनि कस्तो हामी प्रति। पहिले भुटानबाट निर्ममतापूर्वक लखेटिनु, त्यस पश्चात नेपालको माइधारमा रोग शोक भोग र अशान्तिले ग्रस्त भई अनेकन आत्माहरूले संसार छोड्नु पर्यो। त्यस पश्चात विभिन्न शिविरमा अवस्थित बसाई सराई शिविरमा अवर्णनीय अपार कष्ट सहनु पर्यो। तर आज प्रभुको विकसित देश तेस्रो राज्य पुन स्थापनामा त्यहाँ पुगेर फेरि प्रभुको काममा पूरा व्यस्त। उहाँको योजना कसले बुझ्ने? युसुफको जीवनी जस्तो, मोसाको कहानी जस्तो विदेशमा आत्मा बचाई र प्रभुको सिद्ध काम बढाई लैजानको लागि पहिले हामीलाई नेपालको विभिन्न शिविरहरूमा लगभग 20 वर्षसम्म विविध संगति र तालिकाहरू दिएर सुसंगठित सेना समायोजनाको काम भइरह्यो। त्यस पश्चात पिताबाट आफ्नो महिमा दर्शाउनको निम्ति विदेशमा विभिन्न राष्ट्रहरूमा हामीलाई छर्ने काम भइरहेछ। मैले तिनीहरूलाई तालिम दिएँ र बलियो बनाएँ। होशे 7:15। आज पनि शिविरमा छोडिएका मण्डलीहरू लगायत सबैको खोज तलासी र निगरानीमा हामीले ओझेल पर्न परेन। छोटो अवधि लगभग 2 वर्षमै पुन संगठित बनी गरिएको प्रार्थना संगतिको प्रतिफल आज पिताबाट हाम्रो निम्ति आराधना मेष र भेटीले
सजिएको पूर्ण मण्डली युएसए को नेसमिल टेनेसीमा पाएर हाम्रो अभावको झोली परिपूर्ण हुन पुगेको छ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त आशिष तिमीहरूमाथि वर्षाउँछु। मलाकी 3:10। अहिले हामी बेन्चको संगतिदेखि ओर्लिएर चट्टाईमा घुँडा टेकी पितालाई आराधना चढाउन थालेका छौं। गुमिन्न लागेको आनन्द पुनः प्राप्त भएको सुन्दर अनुभव हुँदैछ। हराउन लागेका थियौं, फेरि पाइएका छौं। खुसी हुनु नै उचित छ, किनभने यो तेरो भाइ मरेको थियो र फेरि जीवित भएको छ। ऊ हराएको थियो र पाइएको छ। लुका 15:32। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुँ। लुका 19:10। प्रिय हो, हजुरहरू सबैको कठोर परिश्रम रूपी उपवास सहितको प्रार्थनाको उत्तरमा अत्यन्तै छोटो अवधिमा 2010 साल हाम्रो निम्ति एक कुने ढुङ्गो साबित हुनु पुग्छ अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुने ढुङ्गा चाहिँ प्रभु ख्रीष्ट आफै हुनुहुन्छ। एफिसी 2:20। जब कि अक्टोबर 1-3, 2010 मा टेनेसी युएसए मा 3 दिने स्पेशल मिटिङको आयोजना गरी आत्मिक गोरेटो भरी एक सुनौलो फड्को मार्ने भाइजी टी कोशी लगायत सम्पूर्ण सन्तगण माझ प्रार्थना सहित विस्तृत छलफल भयो। साथै सेवाको समय नजिकिँदै गयो। सेवा स्थल बनाउने र सजाउने काम भयो। सेवाको तयारीपनले अन्तिम रूप दिन सकेको छ। सेवामा युएसए को विभिन्न जिल्ला र शहरहरूबाट प्रभुका जनहरू आउने निधो भइरहेको छ। रिक्सा, साइकल र बसको छप्परमा घामले खप्पर फुट्ने गरी तातिएर सेवा जाने शिविरका साथीहरू अहिले घरि भने हवाईजहाज र निजी वातानुकूल वाहनहरूद्वारा सेवा आउने तर्खरमा लागेका छन्। उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र अर्थात् आफ्नो निज प्रजाका भारदारहरूको साथमा बसाल्नका निम्ति भजन संग्रह 113 7 र 8। भाइ बिरु गजमेर ज्यूले टेनेसीमा 3 दिने स्पेशल मिटिङको विस्तृत जानकारी यसरी दिनुभएको छ। 1 अक्टोबरदेखि 3 अक्टोबर 2010 सम्मको एल्सदाई युएसए मा सम्पन्न स्पेशल मिटिङको संक्षिप्त जानकारी धेरै दिनदेखिको सबैको प्रार्थनाको उत्तरमा प्रभुले टेनेसी युएसए मा स्पेशल मिटिङ गर्ने एक सुन्दर अवसर प्रदान गर्नुभयो। उहाँको चरणमा बनिरहनको लागि लुका 12:32, प्रेरित 2:42 अन्तर्गत प्रभु हामीसँग बोल्नुभयो। साँच्चै भन्नुपर्दा अमेरिकाको
जनजीवन अनि व्यवस्थामा छ। हामीलाई यस्ता मिटिङहरू गर्ने समय हुँदैन। म कलेज पढ्दै नोकरी पनि गर्दैछु। काममा लागेको 3 महिनाभन्दा अघि छुट्टी पाइँदैन। म ड्युटी गएको मात्रै 40 दिन भएको छ र पनि प्रार्थना गरेर छुट्टीका लागि सुपरभाइजरलाई भेट गरे। मलाई बिदाको प्रबन्ध भयो। सेवाको निम्ति प्रभुका जनहरू हवाई जहाज र निजी वाहन र बसद्वारा युएसए को 7 विभिन्न स्टेट र सिटीहरूद्वारा आइरहनु भएको खबर पाइयो। पाहुनाहरूलाई गाइड गरेर सेवास्थलसम्म पुर्याउने काम मलाई सुम्पिएको थियो, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। उत्पत्ति 19:8 सपनिया 1:7। अब पाहुनाहरू टेनेसी सहर नजिक आइपुग्नु हुँदैछ भन्ने खबर प्राप्त हुन थाल्यो। हवाई मार्गबाट आउनुहुने भाइजी टी.ई. कोशी, भाइजी अबेन सिंह, साइराक्स न्यूयोर्कबाट उत्तर पूर्व अमेरिका 4 र 5 घण्टा यात्रा। दाजु किशोर विश्व परिवार सहित दक्षिण पश्चिम अमेरिका 6 घण्टा हवाई मार्ग। दिदी हन्ना दाहाल, उनकी आमा र छोरी रेबिका उत्तर डोकाबाट उत्तर पश्चिम अमेरिकाबाट लगभग 6 देखि 7 घण्टा हवाई मार्ग। बसद्वारा आउनुहुने दाजु रणसिंह सुजी परिवार कार्लोट केरोलिना पूर्व अमेरिका 10 घण्टाको यात्रा। आफ्नै कारद्वारा आउनुहुने दाजु एनजी विश्व, दिदी टीका विश्व, भाइ असल विश्व, भाइ विजय दर्जी, सेन्ट लुइस मिसौरी मध्य अमेरिकाबाट 5.5 घण्टा यात्रा। दाजु डेभिड थापा, दाजु जोनाथन अमेरिकन एटलान्टा जर्जिया दक्षिण अमेरिकाबाट 4 घण्टा यात्रा। 4 भारतीय भाइहरू लगायत स्थानीय दाजु दिदीहरू एटलान्टा जर्जियाबाट। 7 दाजु भाइ दिदी बहिनीहरू मेम्फिस टेनेसीबाट 3 घण्टा यात्रा। 10 जना दाजुभाइ दिदी बहिनीहरू प्रेम सिंह तामाङको अगुवाईमा लुइस विन केन्टुकी सिटीबाट 3 घण्टाको यात्रा। साथै छरछिमेकीबाट पनि धेरै विश्वासी जनहरू सेवामा पाल्नुभयो। सेबास असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु। मत्ती 15:23। यसरी प्रभुले हामीलाई अमेरिकाका अभिन्न स्थानहरूबाट अनेकौं आत्मीय जनहरू पठाइदिएर आनन्दमाथि झन आनन्द थपिदिनुभयो। सेवाको पहिलो दिन 1 अक्टोबर 2010
हामी अत्यन्तै तल्लीन बन्यौं। मेरो पिताश्री बिबी गजमेरलाई त्यसै दिन अस्पताल लैजान पर्यो। उहाँलाई एमर्जेन्सी वार्डमा राखियो। प्रभुको दयाले एकजना भाइ बिरामीको देखरेखमा खटिए सरसौदा खरिदारीको काममा मित्रहरू तल्लीन बन्नुभयो। म कलेजबाट घर आएँ, प्रभुलाई धन्यवाद दिएँ, केही बेर सुस्ताएँ, शरीरमा ताजगी महसुस भयो। त्यस पश्चात सबै पाहुनाहरूलाई हवाई अड्डा र अरू ट्याक्सी स्ट्यान्डबाट मार्गदर्शन गर्दै आफ्नै वाहनद्वारा सेवास्थल पुर्याउने काममा व्यस्त बने। क्रमश सबै सुरुवाती दिन धेरै आशिषित बन्यो। आकाश र पृथ्वी बनाउनु हुने परमप्रभुबाट तिमीहरू आशिषित छौ। भजन सङ्ग्रह 115 को 15। मिटिङको दोस्रो दिन 2 अक्टोबर 2010 स्पेशल मिटिङ साथै बप्तिस्माको कार्यक्रमले दिन ढलेको पत्तै भएन। 10 जना भाइ बहिनीहरूले पानीको गवाही दिए। उहाँहरू हुनुहुन्थ्यो भाइ जोएल अधिकारी, भाइ नन्दु भुजेल, भाइ धन, बहिनी मेरी भुजेल, भाइ धन गजमेर, भाइ सोनम गुरुङ, बहिनी मेरी भुजेल, बम राधा विश्व, रेबिका दाहाल, बहिनी दिना तामाङ, बहिनी जुना मगर। यिनीहरूमध्ये 5 जना नेसमिल टेनेसीबाट, 3 जना केन्टुकीबाट, एक जना डोकोटाबाट, 1 जना एरिजोनाबाट थिए। बप्तिस्माको लगाउमा प्रभु हामीसँग यूहन्ना 3:3 - 7 सम्म, 13 - 16, 4 - 1 - 2, हिब्रू 6:2 र अरू धेरै पदहरूद्वारा बोल्नुभयो। हात रखाइको सेवा लगायत अरू सेवाहरू सम्पन्न भयो। जसै 3 अक्टोबर आइतबारको दिन सेवा सुरु भयो। नेसभिल टेनेसी प्रभुको घरमा अपार खुसीको माहौल छ। उनै परमप्रभु इजरायलका परमेश्वरले तिमीले पाउनु पर्ने सबै कुरा दिउन्। रुथ 2:12। विश्वासी जनहरू बडो फुर्ती साथ आफ्नो स्थान ओक्टन थाले। संगतिको धुनले सेवालय गुन्जयमान छ। एसा नोबा गाल न डराउ है, तिमीलाई राज्य दिने प्रभुको शुभेच्छा छ। सरी, यो मलाई अलिकति उयो भएन है, एकदमै यहाँ वर्ड एउटा लेटर गरेर लेखेको छ है। भाइजी कोशी प्रार्थना सहित यस
भेगका विश्वासीहरूको निम्ति जिउँदो रोटीको अलौकिक खुराकलाई लिएर स्वर्गीय भण्डारका अनुपम ढोकाहरू ढकढक्याउन व्यस्त देखिनुहुन्छ। आज उहाँको आवाजहरूले भन्दछन्, हराएका थियौ, समेटिएका छौ, भोको नाङ्गो थियो, खुराक र वस्त्रको प्रबन्ध भएको छ। उजाड र नाङ्गा डाँडाबाट जिउँदो नदीको धारा छुटेको छ। जसरी विदेशिएका आत्माहरूले पूर्वमा छोडी आएका एल्सदाई मण्डलीले भारत, भुटान, नेपाल र त्यस भेगका अन्य क्षेत्रलाई समेट्ने काम गर्दछ, त्यसरी नै पश्चिमी भेगलाई आफ्नो सर्वशक्तिमान नामले समेट्दै नेसभिल, टेनेसीका झुण्डको निम्ति प्रभुको दासबाट प्रार्थना सहित लुका 12:32, उत्पत्ति 17:1 अनुसार एल्सदाई युएसए नाम घोषणा गरिदिनु भएको छ। कमजोर शरणार्थी जनहरूको अथक परिश्रममा स्थापित एक सामर्थी मण्डली। यसैले एल्सदाई युएसए का आत्मीय जनहरू भन्नुहुन्छ, आत्मामा अत्यन्तै कष्ट उठाउनेहरू तपाईं हामी, यसैले आज हामीसँगै मिलेर हर्ष मनाऊ, किनकि परमेश्वर बाबुबाट यस भेटको निम्ति एक सर्वोत्कृष्ट अलौकिक कार्यको थालनी भइसकेको छ। प्रकाश 17:1, मत्ती 5:12, भजन सङ्ग्रह 126 को छ। स्पेशल मिटिङको तेस्रो दिन सेवा समापन भइसकेको थियो। आत्माहरूलाई एका अर्कासँग छुट्टिन गाह्रो परिरहेको थियो। एक तमासाको वातावरणको बीच प्रभुको दासबाट विदाईको प्रार्थना सिद्धिन्छ। नानीहरूले गाइरहेका थिए, विदाई छ सबैलाई आजको यो दिनलाई। दाजु दानियल अधिकारी ज्यूबाट अरू केही प्रार्थनाका विषयहरू थप गर्दै 13/2/2011 देखि भेटी र आराधना सेवा सुरु भएको छ। एल्सदाई जर्जिया, नर्थ कैरोलिना, सेन्ट लुइस, मिसौरीमा चाँडै आराधना र भेटी सुरु गर्नको लागि प्रार्थना भइरहेछ। एल्सदाई युएसए का जिम्मेवारी दाजु दानियल अधिकारी अगाडि भन्नुहुन्छ, यदि सम्भव भए अमेरिकाको निम्ति जिउँदो पानी पत्रिका सम्पर्कको निम्ति यो ठेगानालाई पत्रिकामा स्थान प्राप्त हुन सकोस्। दाजु दानियल अधिकारी 137 हिकोडी ट्रेक्स ड्राइव, नेसमिल, टेनेसी। 37,211 है, यो नेपालीमा लेखेको छ र 37,211। फोन नम्बर 6155867678। साथै अमेरिकामा भएका विश्वासीहरू लगायत अमेरिकामा आउने नयाँ प्रभुका जनहरूले उपरोक्त ठेगानामा र भाइ बिरु गजमेरको निम्न ठेगानामा सम्पर्क राख्नु भए
सकेसम्म सहयोग गर्ने आश्वासन दिनुहुन्छ। भाइ बिरु गजमेर, फोन नम्बर 6156 793370। यहाँ इमेल एड्रेस पनि सायद यो दिनुभएको होला है। यहाँ यस्तो छ 6157933370 alphaomega62@yahoo.com। हप्ताको पहिलो दिन मात्र होइन, हामी अमेरिका आएदेखि नै पहिलो चोटि एल्सदाई युएसएमा अपार आनन्दको साथ पितालाई आराधना र धन्यवाद दिँदै मेजमा भागीदार बन्दै अघि बढिरहेका थियौं। 31 डिसेम्बर 2010 को रात सर्वोच्चबाट मण्डलीलाई पुन माया गरी 2011 को निम्ति मण्डली प्रतिज्ञा साहस गर महु नडराउ मती 14:27 ले मण्डलीलाई अरु शक्ति र ऊर्जा थप्दै व्यक्तिगत प्रतिज्ञाहरू दिएर मण्डलीलाई अथक परिश्रमको निम्ति तयार रहने आह्वान गरिरहेको छ। अन्त्यमा अमेरिकाका परिश्रमी प्रभुका प्रियजनहरू हो, त्यस भेगको निम्ति पिताको अनुग्रहमा एक सुन्दर मण्डली एल्सदाई युएसए पाएर तपाईहरुमा कत्रो आनन्द र उत्साह छ। हामी पनि यहाँहरुसँगै आनन्द मनाउँदै पितालाई धन्यवाद चढाउँछौं। हाम्रा प्रार्थनाहरुमा तिमीहरुको सम्झना गर्दै हामी तिमीहरु सबैका निम्ति सधैं परमेश्वरलाई धन्यवाद चढाउँछौं। पहिलो थेसलोनी 1:2 र 3। होस् त यहाँहरु सबैलाई धेरै धेरै बधाई एवं ख्रिस्टको प्यारो नाममा सप्रेम जय मसीह। यो चाहिँ हाम्रो बिरु गजमेर भाइले लेख्नु भएको रहेछ है। यो मैले पढिसक्दाखेरि यहाँ मलाई थाहा भयो हैन, उहाँले लेख्नु भएको रहेछ। एकदमै यो स्पेशल मिटिङको यो गरेर साह्रै राम्रो लाग्यो है। अनि हामीले आजको दिनको लागि चाहिँ अब हाम्रो थर्ड डे या त डे 3 को चाहिँ आजको हाम्रो पाठ हामीले पढेर सिद्ध्यायौं। हामीले धेरै समय पनि आज लियौं पनि होला है। पढ्दाउनी धेरै गल्ती भुलहरू भएको छ, हजुरहरूले सुधारेर सुनिदिनु होला। अनि जति गल्ती भुल भएकोमा प्रभुले पनि हामीलाई क्षमा गर्नु भएको होस् र हजुरहरूले पनि हामीलाई क्षमा गर्नु होला। अनि विशेष हाम्रो डोलसिंह ब्रदरलाई एकदमै धन्यवाद दिन्छु। अनि प्रभुको इच्छा भयो भने आउँदो दिनहरुमा पनि हामीले यसरी प्रभुको सेवा, प्रभुलाई महिमा दिन सकेका हौं। तपाईहरुले प्रार्थनामा याद गरिदिनु होला। हाम्रो यहाँनेरि यो एन्टियोक प्रेयर हाउस अफ वर्शिप अकुलुतो यो नागाल्यान्डको ठाउँमा छ। अनि विशेष हाम्रो यो नागाल्यान्डमा चाहिँ नेपाली पढ्नु बहुत गाह्रो पर्छ। हाम्रो अहिले हुर्किँदै बढ्दै गरेको नानीहरूलाई नेपाली पढ्नु बिल्कुलै आउँदैन। तपाईहरुले एकदमै प्रार्थनामा याद गरिदिनु होला। हामी त जसो तसो त्यति मजाले आकार उकार छुटाउन नसके तापनि है प्रभुले सहायता गर्नुभयो। हामीले त्यति भए पनि पढ्न सक्यौं भन्नु पर्यो है, प्रभुको दया भएर हो। अनि आउँदो दिनहरुको लागि तपाईहरुले एकदमै हाम्रो लागि प्रार्थनामा याद गरिदिनु होला। अनि हामी धेरै पनि छैनौं, यहाँ सिर्फ हामी 5 घर छौं। तै पनि लुका 12:32 एकदमै प्रभुले हामीलाई सम्हालेर राख्नु भएको छ। तपाईहरुको प्रार्थनाको उत्तरमा अझै पनि प्रार्थना याद गरिदिनु होला है। अनि विशेष हाम्रो यहाँनिर सेवा गर्ने त्यस्तो अब प्रभुको दासहरू कोही पनि हुनुहुन्न, तर पनि प्रभुले हामीलाई जसरी राख्नु भएको छ, जसरी उहाँले हामीलाई सेवा दिनुभएको छ, हामी त्यही अनुसारले हामीले गरिरहेका छौँ। अनि हाम्रो दाजुहरू हुनुहुन्छ है, यहाँनिर जिम्मेवार दाजुहरूले उहाँहरूले एकदमै बोझ उठाएर सेवा गरिराख्नु भएको छ। हाम्रो विशेष यहाँ जिम्मेवार दाजु चाहिँ हाम्रो निरज असुर, उहाँको नाम चाहिँ है निरज दाजु हुनुहुन्छ। अनि उहाँको मिसेस हाम्रो दिदी सुनु हुनुहुन्छ है। अब सेवा पुरा चलाउनु पर्छ। विशेष गरिकन उहाँहरूको परिवारको लागि प्रार्थना याद गरिदिनु होला। अनि पुरा मण्डलीको लागि। अनि हाम्रो यहाँनिर बिर्दा हाम्रो क्षमा हुनुहुन्छ, उहाँको नाम रनमाया राई। मैले प्रार्थनाको रिक्वेस्ट धेरैपल्ट राखिरहेको छु। तपाईहरुलाई प्रत्येकलाई पनि थाहा छ, जतिजनाले यहाँ हेरिराख्नु भएको छ है, म्याक्सिममलाई चाहिँ थाहा छ। उहाँ हाम्रो बडीको लागि प्रार्थना याद गरिदिनु होला। उहाँ अहिले 76 इयर्स पुगिसक्नु भएको छ।
उहाँको स्वास्थ्यको लागि विशेष गरिकन प्रभुले सहायता गरेर आश्रम राख्नुभएको छ। अनि तपाईँको प्रार्थनाको उत्तरमा आजसम्म प्रभुले सहायता गर्नुभयो, हामीलाई जिउँदो पानी परिसक्नको लागि प्रभुले सहायता गर्नुभयो, यसको लागि तपाईँहरू सबैजना धन्यवाद छ। अनि अब हामी यो सेवालाई सिद्ध्याउनुको लागि अब हामी अन्तिम प्रार्थनामा जानेछौँ। हाम्रो दाजु निरजले पनि प्रार्थना गरिदिनुहुन्छ अनि हामी यो सेवालाई हामी टुङ्ग्याउनेछौँ। हम अंतिम प्रार्थना करेंगे। सर्वशक्तिमान प्रभु, धन्यवाद देता हूँ आपके दया के लिए। अब ये 3 दिन की जिंदो पानी पढ़ने की स्वीकार में पिता परमेश्वर आपने सहायता किया, जाने अनजाने प्रकार से प्रभु जी धन्यवाद देता हूँ। यदि आपकी सहायता, आपकी अगुवाई की होती तो पिता कहाँ प्रभु जी मनुष्य के द्वारा आपकी महिमा हो सकती। पिता से जो भी आप करते हैं पिता, आपकी सहायता, आपकी महान अनुग्रह दया के कारण प्रभु जी सफलता पाएँ। धन्यवाद देता हूँ। भविष्य में प्रभु जी इस प्रकार का और भी प्रभु हम आपकी महिमा, आपकी काम के लिए पिता बहुतों प्रकार के आज समय के द्वारा आज हमारे प्रभु जी इस प्रकार की जीवन के द्वारा होनी चाहिए। पिता परमेश्वर से हमें सहायता कर, अनुग्रह कर, बल बुद्धि ज्ञान जो भी है पिता परमेश्वर आप अपनी तरफ से दीजिएगा। प्रभु जी कितने पढ़ते वक्त, बोलते वक्त प्रभु जी शब्द कितने प्रभु जी पहुँचा के पढ़ नहीं पाए, सो पिता इस प्रकार की आज भूला आदि त्रुटि वगैरह पक्का भी हुई होगी पिता, हम आपके नाम से प्रभु क्षमा चाहते हैं। हमें प्रभु क्षमा कर प्रार्थना है पिता अपने साथ। आपके जन भी यहाँ लाइव में जितने जुट करके आज ये पढ़ा हुआ शब्दों को सुने, कितने प्रभु जी पिता में से शब्द बड़े कठिन होने के कारण बोलने में प्रभु जी स्पष्ट प्रकार से पढ़ नहीं पाए होंगे, उन सबको प्रभु जी आप अपनी तरफ से समझने के लिए बुद्धि ज्ञान दिया। आशा है प्रभु जी, धन्यवाद देता हूँ पिता परमेश्वर। अब हम अंत कर रहे हैं पिता परमेश्वर। अब संपूर्ण हम सबके जीवन, आत्मा, प्राण, देह, शरीर आपके हाथ में समर्पित करते हुए ये विनती प्रार्थना धन्यवाद हो प्रभु यीशु मसीह के नाम पर चढ़ाता हूँ। ग्रहण कीजिए। आमीन। जय मसीह। जय मसीह।